हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ तपाईँहरूलाई हाम्रो आइटी बेस्ट लर्निङ प्लेटफर्ममा हामी चाहिँ क्लास नाइनको कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ सेट्स भन्ने च्याप्टर पढाइरहेको थिएँ जसमा चाहिँ हामीले कार्डिनालिटी अफ सेट्स पढ्दै पढ्दैथ्यौँ मैले केही फर्मुलाहरू लेखाइदिएको थिएँ र एउटा इक्जाम्पल पनि सल्भ गराइदिएको थिएँ है अनि त्यस पछाडि आजको सेसनमा चाहिँ हामी त्यस्तै खालका इक्जाम्पलहरू अरू अरू इक्जाम्पलहरू पनि सल्भ गर्नेछौँ है त ल म क्वेसन लेख्छु तपाईँहरू चाहिँ रेडी भएर बस्नु है क्वेसनले के भन्दैछ इन द फर्स्ट युनिट टेस्ट अफ क्लास आइएक्स फर्स्ट युनिट टेस्ट अफ क्लास आइएक्स सेभेन्टी फाइभ पर्सेन्टेज अफ द स्टुडेन्ट्स Passed in Mathematics and sixty five percent is passed in Science. If every student Passed in it, in at least one of the subjects. Subjects. What percentage of students passed? Percent of students. In both 75 of in 65 इन बोथ सब्जेक्ट ल हेर्नुहोस् है यहाँनिर के भनेको छ एउटा युनिट टेस्ट एक्जाम रहेछ है युनिट टेस्ट एक्जाममा चाहिँ सेभेन्टी फाइभ पर्सेन्टेज अफ स्टुडेन्ट्स पास इन म्याथमेटिक्स है अनि सिक्सटी फाइभ पर्सेन्टेज पास्ड इन साइन्स इफ एभ्री स्टुडेन्ट पास्ड इन एटलिस्ट वान कुनै न कुनै एउटामा चाहिँ सबै स्टुडेन्टले पास गरेको थिए कुनै न कुनैमा चाहिँ सबैले पास गरेको थिएँ अरे के बनाले आ आ ना ना बान है ए भन्नाले त्यही भयो होइन अनि त्यस पछाडि वाट पर्सेन्ट अफिसिस्टेन्स पास्ड इन बोथ सब्जेक्ट्स भनेर भनेको छ है मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ नि यसलाई चाहिँ हामीले डायग्राममा देखाउँ है भेन डायग्राममा अब यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पर्सेन्टेजमै देखाउँदाखेरि पनि हुन्छ तपाईँहरूले त्यसलाई चाहिँ नम्बर निकाल्दा पनि हुन्छ मैले पर्सेन्टेजमै गरेँ है पर्सेन्टेजमै गर्दाखेरि राम्रो हुन्छ है ल सुरुमा चाहिँ अब हाम्रो पर्सेन्टेजको कुरा आउने बित्तिकै सधैँ को भ्यालु हन्ड्रेड पर्सेन्टेज हुन्छ है पर्सेन्टेजको कुरा आयो भने सेटहरूमा युको भेल्यु सिधै हन्ड्रेड पर्सेन्ट राख्न सकिन्छ यो कुरा याद गर्नु पऱ्यो है अब हामीलाई यहाँ सब्जेक्टहरू दिएको छ त्यही भएर मैले त्यसैसँग रेस्पेक्टिभ नामहरू राखेँ है लेट एम एन्ड एस द पर्सेन्टेज पर्सेन्ट अफ स्टुडेन्ट भनौँ है पर्सेन्ट अफ स्टुडेन्ट्स पासड इन के केमा पास भएको म्याथमेटिक्स एन्ड साइन्स रेस्पेक्टिभली यो भयो भने के हुने भयो त हाम्रो एन्ड अफ एम भनेको कति आउने भयो म्याथमेटिक्स म्याथमेटिक्समा पास भएको सेभेन्टी फाइभ पर्सेन्टेज अनि एनअफ अर्को के छ एनअफ एस एस भनेको सिक्सटी फाइभ पर्सेन्टेज अब हेर्नुहोस् है क्वेसनले के भनेको छ एटलिस्ट वान त्यहाँ भएको हरेक विद्यार्थी कम्तीमा नि एउटामा कि चाहिँ म्याथमा कि चाहिँ साइन्समा कि दुइटैमा त पास भएकै छन् भनेर भनेको छ यसले भन्न खोजेको कि चाहिँ म्या म्याथमा अरू साइन्समा म्याथमा अर साइन्समा पास भएको छ अर भनेको के को हो अरले के जनाउँछ युनियन जनाउँछ भने पछाडि हामीले के भन्न पाइयो त यो गिभन नै कुरा हो है एम युनियन एस भनेको चाहिँ हन्ड्रेड नै हुँदो रहेछ भन्ने बुझिन्छ है यसमा युनिभर्सल सेट चाहिएन त्यही पनि त्यो डायग्राम बनाउँदा चाहिँ लेख्नुपर्छ है ल यो भयो अनि यस पछाडि अब हामीले के भन्छौँ भन्दाखेरि देन बाई युजिङ फर्मुला एन अफ एम इन्टरसेक्सन एसको फर्मुला के थियो हामीले फर्मुला लेखेको थियौँ नि इन्टरसेक्सनवालाको फर्मुला ओभरल्यापिङको इन्टरसेक्सनको फर्मुला यो हो है एन अफ एम प्लस एन अफ एस माइनस एन अफ एम युनियन एस भनेको कति आयो एम भनेको सेभेन्टी फाइभ पर्सेन्टेज प्लस सिक्सटी फाइभ पर्सेन्टेज माइनस हन्ड्रेड पर्सेन्टेज यो भनेको कति भयो त एक सय चालिस माइनस सय इजिकल्स टु फोर्टी पर्सेन्टेज त्यही भएर हामीले के भन्न सकियो त दियर फोर Forty percent is passed in math and science.